गुड मर्निङ, तपाईँहरूलाई म स्वागत गर्छु आजको मेरो भ्लगमा। र म आज कालिम्पोङ सचेत मञ्चको एउटा कार्यक्रम छ है, सम्मान कार्यक्रम, र त्यो सम्मान कार्यक्रममा म जाँदैछु है। र त्यो सम्मान कार्यक्रमको लागि म यहाँ रेडी भइसकेको छु है, स्कुटी पनि रेडी छ, म पनि रेडी, र तपाईँहरूलाई देखाउँछु आज कालिम्पोङको कुमुदिनी होम्समा, कुमुदिनी होम्सको एउटा हलमा कार्यक्रम हुँदैछ, र त्यो हलमा त्यो कार्यक्रम तपाईँहरूलाई देखाउँछु छोटकरीमा है। हामी चाहिँ कुमुदिनी होम्समा आइपुग्यौँ है, यहाँ साथीहरूमा आइपुग्नु हुँदैछ, सबैको आगमन हुँदैछ है। र त्यसरी नै गोर्खा गौरव संस्थालाई प्रतिनिधित्व गर्दै आउनुहुने पनि यहाँ हामी समक्ष उपस्थित भइसक्नु भएको छ। उहाँहरूलाई पनि हामी कार्यक्रम सचेत मञ्च आजको यस कार्यक्रममा स्वागत जनाउन चाहन्छौँ। त्यसरी नै हाम्रो नृत्यलाई स्वीकार गरेर धन्यवाद दिँदै हामी अब तेस्रो संस्था सेवामा सभापति सचिव कार्यक्रम ग्राम सुधार समिति तल्लो बस्ती कालिम्पोङ महोदय, संस्कृति सभ्यताको जनक हो भन्ने भनाइलाई महाविद्यालय उहाँलाई यो सम्मान पत्र प्रदान गर्दै आइपुग्नु भएको छ। पञ्चायत समिति कर्मरक्ष रोशन आजु महोदयबाट यो सम्मान पत्र प्रदान भइरहेको छ। देउराली मिलन क्लब हामी समक्ष उपस्थित गोर्खा दुःख निवारक सम्मेलनका अति आदरणीय सर उदय कुमाईज्यू अध्यक्ष, यसरी नै समाजसेवीका आदरणीय अमिता भूषालज्यू, यसरी नै समाजसेवी तथा गोर्खा दुःख निवारक सम्मेलन कालेबुङका महासचिव पिके प्रधानज्यू, यसरी नै बोङ ग्राम पञ्चायतका प्रधान श्रद्धेय रेजिना लेप्चाज्यू, यसरी नै ग्राम सुधार समितिका अध्यक्ष श्रद्धेय भुवन नेपालज्यू, विनय नेपालज्यू, यसरी नै हामी समक्ष उपस्थित अति आदरणीय वरिष्ठ साहित्यकार, वरिष्ठ कवि श्रद्धेय राजेन्द्र भण्डारीज्यू, आलोचक तथा लेखक श्रद्धेय परशुराम पौडेलज्यू, हामी समक्ष विशेष गरेर एडिओ एग्रिकल्चर डिपार्टमेन्टबाट दिपेन दाहालज्यू, डाक्टर दिपेन दाहाल, यसरी नै कर्माध्यक्ष अति आदरणीय बहिनी सावित्री भाइ नाङ्गे मगलज्यू लगायत यस मञ्चमा यस कार्यक्रममा उपस्थित हुनुभएका भूकेयर्सका अति आदरणीय श्रद्धेय भाइ एवं योजनज्यू, जो सम्मान पछाडि कार्यक्रम विलम्ब गरेर आइदिनु हो, तथापि हामी निमन्त्रणमा स्वीकार गरेर आइदिनु हो। आज हामी भूकेयर्सी भाइ संस्थापक पुण्य पर्यटक कालेबुङ महोदय, शैक्षिक सामाजिक स्वास्थ्य पर्यावरण आदि क्षेत्रमा सन् 2017 विविध कार्यक्रम गर्दै जनमानसलाई सशक्त गराउने क्रममा कालेबुङ मञ्चले यी विविध क्षेत्रमा आफ्नो बहुमूल्य योगदान दिँदै आउने व्यक्ति विशेषलाई सचेत नागरिक सम्मानले विभूषित गर्दै आएको छ। रोजगारको अवसर छ भने देखाउन अनि जनसेवाको भावले विविध सामाजिक सङ्घ संस्थासँग जोडिएर सचेत मञ्चका प्रमुख सल्लाहकार श्रीमान भीम गोर्खी भनाजुङ बाबुबाट हाम्रो जातीय चिनारी खुकुरी प्रदान गर्नेछौँ भने आजका मुख्य अतिथि श्रीमान
धीरज मुख्याज्यूले त पाउनुभएको सम्मान पत्र प्रदान गरेको छ। गोर्खी खनाल जीवको बाबुबाट हाम्रो गोर्खे जातीय चिनारी खुकुरी प्रदान भएको निम्ति सम्मान पत्र प्रदान गरिदिनुमा आजका मुख्य अतिथि श्रीमान धीरज मुख्याज्यूलाई हामी विनम्र निवेदन गर्दछौँ। दोस्रो प्रत्येक नागरिक सम्मान विभूषित श्रीमान शिवासी प्रधानज्यू कुन कारणले भयो, कतिले रहरले सङ्गठन खोलिकन कोसिस गरिहेर्छ तर विफल पनि भएर गएको छ। तर आजसम्म यो सफल भएको कारण आन्दोलनको टाइममा 2017 नानीहरूको पढाइदेखि लिएर धेरै भोको नाङ्गो हुँदाखेरि यो संस्था बाध्यता भएर जन्मेको हो। त्यस कारणले गर्दाखेरि चाहिँ यो संस्था अहिलेसम्म बाँचिरहेको छ। त्यस कारण मुख्य सल्लाहकार सभापतिलाई मेरो आन्तरिक हृदयबाट मैले जुन चाहिँ एउटा खदा लगाएर सम्मान गरेँ, यो सङ्गठनको त म धुलो जस्तो मलाई लाग्दैछ। के गर्नु भएन त्यति बेला, त्यहाँ गुरुबाहरू जसले योगदान दिनुभयो उहाँलाई मेरो आन्तरिक हृदयबाट धन्यवाद छ। र विशेष आज यो सम्मान चाहिँ हाम्रो यहाँ सापकोटाज्यूले भन्नुहुन्थ्यो युनिभर्स ब्रह्माण्ड, उहाँले गर्दाखेरि मैले यो ठाउँमा आएर यसरी सम्मान पाउनु मेरो निम्ति एउटा ठुलो कुरो हो। सम्मान धेरै ठाउँ पाइसकेपछि 100 बेसी सम्मान पत्र छ, तर आज मलाई यो सम्मान चाहिँ एकदमै हृदय छुने जो संस्थाले गरेको छ, त्यस कारणले गर्दाखेरि चाहिँ म सम्पूर्ण संस्थाको मेम्बरदेखि सबैलाई एउटा धन्यवाद चढाउँछु। र विशेष मेरो छोटकरी म बेसी भन्न चाहन्छु, हामी चाहिँ वन क्यारेक्टर हौँ, खुनदेखि नै हामीले समाजको सेवा गर्नु। मैले स्कुल पढ्दाखेरि कहिले पनि आमा बाउको पैसा गरिमा बदम बेचेर मकै भुटेर मतलब के गरेर सकुरो गरेर पछाडि गरेर आफ्नो एजुकेसन लिएँ। त्यसको बादमा धेरै अनुभव ठोक्कर खाएँ समाजको लागि के भएमा, गाउँ बस्तीमा बत्ती बिजुलीपत्ती सबैले थुप्रै कुरो छ अब त्यसलाई म नभन्नु। र आयो यहाँनिर हामीले कालिम्पोङमा इको टुरिज्म र होमस्टे भन्ने कुरो चाहिँ यो चाहिँ नयाँ कुरो थियो। पगलाको टाइटल त सत्ता सुन सङ्गठन संस्था यो 17 आन्दोलनको चपेटमा परेर जुन चाहिँ बाध्यताले उहाँहरूले थाल्नुभएको, नानीहरूलाई जुन चाहिँ उहाँहरूले थाल्नुभएको, यो सबै कुरा मलाई हाम्रो हेम दाजुले पहिल्यैदेखि मलाई यो कुरा जनाएर आउनुभएको, तर आज स्पष्ट रूपमा यहाँ आज देख्नु पाउँदा मलाई धेरै खुसी लाग्यो। र आज अर्को कुरा खुसी के लाग्यो भने आज हाम्रो कालिम्पोङ सचेत मञ्च साँच्चै नै धेरै उहाँहरू सचेत हुनुहुँदो रहेछ। किन सचेत हुनुहुँदो रहेछ भने मलाई लाग्यो भने चाहिँ पक्षपात नगरी अघि उहाँको यहाँ मुख्य सल्लाहकारले भन्नुभयो यस्तो केही सम्पर्कमा नरहेर पनि केही नरहेर पनि उहाँले साँच्चो यो कालिम्पोङमा यो निजीहरूलाई उहाँले जति सेवा पुऱ्याइरहनु भएको छ, मद्दत पुऱ्याइरहनु भएको छ, उहाँहरूलाई एउटा हौसला, उहाँहरूलाई एउटा प्रेरणा र उहाँहरूको एउटा उहाँहरूलाई एउटा अक्नोलेज गर्ने सेवालाई अक्नोलेज गरेर अगाडि बढाउनुलाई जति उहाँहरू तपाईँहरूले आज विभिन्न सङ्घ संस्थाहरू